तपाईं राष्ट्रियताको बारेमा के चाहनुहुन्छ नेपालमा अहिलेको त्यो बदलिँदो राजनीतिक हिजो विगत 2007 सालदेखि 17 सालसम्म जुन एक किसिमको आन्दोलन चल्यो 2017 सालदेखि 36 सालसम्मको पञ्चायतकालीन व्यवस्था चल्यो यता 47 सालसम्मै गनिन्छ 47 सालदेखिको 62-63 को आन्दोलनमा यो जुन परिवर्तन देख्नुभयो ६२-६३ पछिको फेरि नयाँ परिवर्तन देख्नुभयो यसमा राष्ट्रियताको ध्वजक बनेर आम नेपाली जनताको जनताको बोलीलाई तपाईले प्रतिनिधि पात्रको रूपमा गनिएर आज यस शहीद गेटमा उपस्थित हुनुहुन्छ तपाई के भन्न चाहनुहुन्छ अहिलेको सरकार विगतको सरकार कस्तो थियो कस्तो हुनुपर्ने हो सरकार भन्ने विषय म सर्वप्रथम यो पशुपतिनाथ बाबाको राज्य रहेछ त्यो भूमि उहाँकै हो तपोभूमि उहाँको भूमिमाथि हामी सम्पूर्ण नेपाली जनता भगवान् गौतम बुद्ध पनि यही भूमिमाथि जन्म लिइबसेको र राजा बडा महाराजा पृथ्वीनाथ शाह सरकारले एकीकरण गरिबसियो र स्वर्गीय राजा महेन्द्र सरकारबाट श्रीपाद महेन्द्र सरकारबाट यो देशमा नेपाल र नेपालीको मूल फुटाउने काम भयो र यो कुरा के भन्दाखेरि विकासको मूल है विकासको अनि ठप्पै केही पनि थिएन नेपालमा भन्ने कुरा आज आएर प्रष्ट भएको छ त्यो कसबाट भयो भने राजा महेन्द्र सरकारबाट भयो 2017-27 र राजा वीरेन्द्र सरकारबाट के राखिभएको छ भनेदेखि विश्वमा मेरो देश मित्र राष्ट्र चिन र भारतको चङ्गुलमा फसेको छ हामीलाई दुइटै राष्ट्रले ठुला ठुला राष्ट्र शक्तिशाली उद्योग धन्दामा अगाडि बढेका विकसितमा निपुण भएका राष्ट्रहरू छन् ती राष्ट्रहरूले हामीमाथि न्याय त छोड्यौँ अन्याय गर्न पनि छोडेनन् भन्ने हेतुले राजा वीरेन्द्र सरकारबाट विश्व सामने मेरो देश फल क्वेसनमा छ मेरा देशका जनताले मुक्ति पाएनन् भनेर विश्व सामने प्लिज गिभ मी द जोन अफ द पिस भनेर शान्ति क्षेत्रको प्रस्ताव राखिबसेको रहेछ त्यो बहुत ठुलो महत्त्वपूर्ण जस्तो कि स्विजरल्यान्ड अहिले स्वतन्त्र राष्ट्र भएको हुँदा म स्विजरल्यान्ड जस्तो त नभए पनि स्विजरल्यान्डकै जस्तो एउटा जोन अफ द पिस राजा वीरेन्द्रले 116 राष्ट्रलाई सही गराइबसिया थियो त्यही खोजीमा छु र हाम्रा वीरत्व प्राप्त गर्नुभएका वीर शहीदज्यूहरूले राखिबक्सिया कल्पना राखी गरिबक्सिया थियो त्यो 1997 साल माघ 10 गते सुग्रा शास्त्रीज्यूलाई एकको खरीको बोटा झुन्याइया छ र 1997 माघ 13 गते धर्मग्न माझीज्यूलाई सिफलको खरीको
कन्हैया छ वीर शहीद दशरथ चन्दज्यू र गंगालाल श्रेष्ठज्यूलाई त भगवती आजको सीमा कन्हैया छ रह्यो कुरा के भन्दाखेरि मेरा राजा वीरेन्द्र सरकार मात्रै नभई राजा महेन्द्र सरकारले यो शहीद गेट पनि बनाइदिइसकेको रहेछ यसको मूल पठाउने काम गरिबसेको राजा महेन्द्रबाट हो भने यो यो शहीद गेट हो यहाँमा नेपाल आमालाई मेरो प्रणाम छ नेपाल आमाको छातीमाथि चारवटा सपुत नेपालमा जन्मेका सपुत मध्येमा चारजना हुनुहुँदो रहेछ को को भन्दाखेरि शहीद सुकुरा शास्त्रीज्यू शहीद धर्मभक्त माथिमाज्यू शहीद दशरथ चन्दज्यू शहीद गङ्गालाल श्रेष्ठज्यू चारजना नेपालमा जन्मेको मान्छेमा जन्मेको चारजना उहाँहरूले आफ्नो शरीर बल्ल चढाइदिनु भयो देश र जनतालाई केका लागि ए माफी माग मैले ज्यान माफी पाउँछस् तँलाई सधैँ हुँदैन भन्दाखेरि होइन हामी देश र जनताको लागि मुक्तिको लागि लडेका हौँ देशवासी गोली हान्थ्यो बाउलाई भनेर छाती थापेर मारिएका वीर सहित यस्ता वीर पुरुष जन्मिँदैन बहुत दुर्लभ जन्मिन्छ हेर्नु आफ्नो शरीरभन्दा प्यारो संसारमा के छ केही छैन माफी मागभन्दा माफी नमाग्ने वीर शहीदहरूप्रति माघ 16 गते शहीद जीवहरूको नामकरण गरिएको छ विधान दिएको छ विधा दिन चलन मात्रै छ अह यो शहीदहरूलाई एउटा फुल चढाउन आउँदैन लास जसको इज्जत हुन्छ त्यसको बेइज्जत हुन्छ जसको इज्जतै हुँदैन बेइज्जत पनि हो वीर पुरुष महामहिम स्वर्गीय सुकुरा शास्त्रीज्यू स्वर्गीय वीर शहीद धर्मभक्त माथिमाज्यू वीर शहीद दशरथ चन्दज्यू वीर शहीद गङ्गालाल श्रेष्ठज्यू उहाँहरू चारै शहीदप्रति म नेपालको खलासी लक्ष्मण सिंह खड्का मात्रै नभई सम्पूर्ण नेपाली जनता र म नेपालको खलासीको तर्फबाट श्रद्धा सुमन टक्राउँदै उहाँहरूको स्वर्गको बास होस् भन्दै मेरो निवेदन यही छ च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला हस्त धन्यवाद